रफ्तार रफ्ता इसको रफ्तार में लिए हो, मेरी जिंदगी की कश्ती बाबा लिए चले हो। अब हमको ये अंधेरे हरगिज न छल सकेंगे, अब हमको ये अंधेरे हरगिज न छल सकेंगे। ये रोशनी फलक से हम पे जब किए हो, मेरी जिंदगी की कश्ती बाबा लिए चले हो। हमें डर नहीं है अब तो कैसे पार होंगे, हमें डर नहीं है अब तो कैसे पार होंगे, कैसे पार होंगे। पतवार मेरी अपने हाथों में जब लिए हो, मेरी जिंदगी की कश्ती बाबा लिए चले हो। हमें नाज है कि हमको तू मिल गया खिवैया, हमें नाज है कि हमको तू मिल गया खिवैया। कितनों की डूबी नैया उस पार कर दिए हो, मेरी जिंदगी की कश्ती बाबा लिए चले हो। रफ्तार रफ्ता इसको रफ्तार में लिए हो, मेरी जिंदगी की कश्ती बाबा लिए चले हो, बाबा लिए चले हो, बाबा लिए चले हो। ओम शांति। मीठे प्यारे बाबा को आजको मधुर महावाक्य रहेको छ। मिति 2078 साल असार 23 गते बुधबार, तदनुसार 7/7/2021 को बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे तिमी यहाँ आएका छौ आफ्नो र सारा दुनियाँको शरीर कल्प वृक्ष समान अमर बनाउन। यादद्वारा नै आयु लामो हुन्छ। बाबा आज हामीलाई मुख्य सारमा बताउनुहुन्छ, मिठे बच्चे तिमी यहाँ आएका छौ आफ्नो र सारा दुनियाँको शरीर कल्प वृक्ष समान अमर बनाउन। बाबा हामी बच्चाहरूको लागि यस धरामा आउनुभएको छ भने हामी पनि बाबाको समीपमा आएको छौँ, आफ्नो साथसाथै सारा जगतको सारा दुनियाँको शरीर अर्थात् बाबा भन्नुहुन्छ आफ्नो कञ्चन काया बनाउन, कल्प वृक्ष समान अमर बनाउन। यादद्वारा नै आयु लामो हुन्छ। जति हामी बाबाको यादमा स्थित रहन्छौँ त्यति आत्मा पवित्र बन्दै जान्छौँ भने शरीरको आयु पनि लामो बढ्दै जान्छ। प्रश्न बाबा आज हामीलाई सोध्नुहुन्छ, नर्कवासीबाट स्वर्गवासी बन्ने विधि के हो? अहिले तिमी बच्चाहरूलाई जीवनदान मिल्छ कसरी?
नर्कवासीबाट स्वर्गवासी बन्ने विधि के हो? अहिले तिमी बच्चाहरूलाई जीवन दान मिल्छ कसरी? उत्तरमा बाबा भन्नुहुन्छ, नर्कवासीबाट स्वर्गवासी बन्नको लागि अवश्य मर्नै पर्छ। बाबा भन्नुहुन्छ, म आएको हुँ तिमीहरू सबैलाई मृत्यु दिन। तिम्रो यस देहलाई खत्तम गराएर आत्मालाई लैजान्छु। यही सच्चा जीवन दान हो। यसको लागि यो महाभारत लडाईँ हुन्छ, जसमा सबैको विनाश हुन्छ। फेरि आत्माहरू पावन बनेर फर्केर घर जान्छन् अनि स्वर्गमा आउँछन्। बाबा आज हामीलाई प्रश्न उत्तरमा भन्दै हुनुहुन्छ कि नर्कवासीबाट स्वर्गवासी बन्नको लागि अवश्य आत्माले शरीर छोड्नुपर्छ, या त यो शरीरमा रहँदा रहँदै पनि आत्मा जब हामी अशरीरी स्थितिमा रहन्छौँ भने बाबा भन्नुहुन्छ हामी आत्मा यो पुरानो दुनियाँबाट नयाँ दुनियाँमा जान सक्छौँ। बाबा भन्नुहुन्छ बाबा यस धरामा आउनुभएको छ नि हामी आत्माहरूलाई फर्काएर आफ्नो घर लैजान, अर्थात् सबैलाई मृत्यु दिन। जुन माग हरेक आत्माको थियो मुक्ति जीवन मुक्तिको भने त्यस मुक्ति जीवन मुक्तिको मागलाई, त्यस वर्षालाई बाबा हामी बच्चाहरूलाई आएर बाबा दिनुहुन्छ। बाबा भन्नुहुन्छ कि हामी बच्चाहरूको यस देहलाई खत्तम गराएर आत्मालाई बाबा साथमा लैजानुहुन्छ। यही सच्चा जीवन दान हो। पतित पावन बाबा हुनुहुन्छ भने हामी आत्मालाई पावन बनाएर आफ्नो घर लैजानुहुन्छ बाबा, अनि हामी बच्चाहरू फेरि स्वर्गमा आउँछौँ। गीत छ आज, माता ओ माता तुम ही हो सबका भाग्य विधाता। ओम शान्ति। प्यारा रूहानी बच्चाहरूले गीतको लाइन सुन्यो, जगत अम्बाको महिमा सुन्यो। जगत अम्बाको यहाँ भारत खण्डमा नै गायन गरिन्छ। जगत अम्बा आएपछि जगत पिता पनि अवश्य हुन्छन्। जगत अम्बा सरस्वतीलाई नै भनिन्छ मम्मा। जगत अम्बालाई नै विशेष सरस्वतीको रूपमा गायन गरिन्छ। बाबा भन्नुहुन्छ वास्तवमा उनको नाम एउटै हुनुपर्छ। तिम्रो पनि नाम एउटै छ नि, 2-3वटा त छैनन्। अब जगत अम्बालाई साकारमा देखाउँछन्, शरीरधारी हुन्। जगत पिता पनि छन्, जसलाई प्रजापिता पनि भनिन्छ। जसरी सारा जगतकी अम्बा छिन्, त्यसै गरी सारा जगतका पिता छन्। अवश्य दुवै नै यहाँ हुन्छन्। बाबाले 2 जगत अम्बा र जगत पितालाई निमित्त बनाउनु भएको छ सारा जगतको पालनाको लागि। अहिलेको समयमा बाबा भन्नुहुन्छ दुवैको नाम पनि सुनाए। दुवै हुन् प्रजापिता र प्रजा माता। त्यस्तै अर्को जगत पिता भनिन्छ निराकार शिव बाबालाई, जो सबैका पिता हुनुहुन्छ। उहाँको नाम नै हो परम पिता परम आत्मा शिव। परम पिता हामी सम्पूर्ण आत्माहरूको पिता हुनुहुन्छ निराकार शिव बाबा। केवल ईश्वर वा परमात्मा भन्नु छैन, उहाँको नाम रूप पनि छ नि, उहाँलाई परम पिता भनिन्छ। हामी आत्मा चैतन्यको पिता पनि चैतन्य हुनुहुन्छ भने बाबा हुनुहुन्छ उहाँको नाम रूप पनि छ। उहाँ हुनुहुन्छ नि सम्पूर्ण आत्माको परम पिता। एक हुनुहुन्छ आत्माहरूका पिता, अर्का छन् साकारी मनुष्य आत्माहरूका बाबा र मम्मा। शिव हुनुहुन्छ आत्माहरूका पिता। जब साकारमा छौँ भने हैन, निमित्त हुनुहुन्छ प्रजापिता र प्रजा माता। मम्मा बाबा हुनुहुन्छ भने निराकार हामी आत्माहरूको लागि सदा निराकार पिता हुनुहुन्छ नै। आत्माले भन्छ उहाँ हाम्रो बाबा हुनुहुन्छ। फेरि आत्मालाई यो साकार शरीर मिल्छ अनि भन्छ ब्रह्मा बाबा। त्यसैले 2वटा बाबा हुनुभयो, एक शिव बाबा, अर्का प्रजापिता ब्रह्मा। शिव बाबा का बच्चा हुन् ब्रह्मा। एक निराकार पिता, एक साकारी पिता।
अलौकिक जीवनमा पनि हामीलाई दुई पिता मिल्नु भएको छ। एक त हुनुहुन्छ निराकार पिता शिव बाबा भने अर्को साकार पिता अर्थात् ब्रह्मा बाबा। निराकार पितालाई भनिन्छ पतित पावन, ब्रह्मा वा सरस्वतीलाई पतित पावन भनिँदैन। पतित पावन एक हुनुहुन्छ, यी अर्का भए। पतित पावन त हुनुहुन्छ नै एक बाहेक अरू अर्का भए। बाबा भन्नुहुन्छ सबैले पुकार्छन् पतित पावन आउनुहोस्, त्यसैले दुई पिता भए नि। शिव बाबा हुनुहुन्छ रचयिता, नयाँ दुनियाँ रच्नुहुन्छ। पहिला ब्रह्मालाई अवश्य रच्नुहुन्छ, अवश्य पनि सबैभन्दा सुरुवातमा ब्रह्मालाई नै रच्नुपर्छ। विष्णु र शङ्करलाई कहिल्यै प्रजापिता भनिँदैन, ब्रह्मालाई नै प्रजापिता भनिन्छ। शिव बाबाले प्रजापिता ब्रह्माद्वारा एडप्ट गर्नुहुन्छ। भन्छन् म पनि शिव बाबाको बच्चा हुँ। स्वयं साकारमा ब्रह्मा बाबा पनि भन्नुहुन्छ कि म पनि शिव बाबाको बच्चा हुँ, सन्तान हुँ। शिव बाबाले यिनमा प्रवेश गरेर आफ्नो बनाउनु भएको हो। उहाँले नै आत्माहरूलाई पावन बनाउनुहुन्छ, आत्मा नै पतित बनेको छ। शिव बाबाले नै ब्रह्माद्वारा हामी आत्माहरूलाई पवित्र पावन बनाउनुहुन्छ, किनकि हामी आत्मा नै पतित बनेको छौँ। यसकारण शरीर पनि पतित मिल्छ। सुनमा चाँदी तामा फलामको मिसावट राख्छन्, त्यस्तै आत्मामा पनि मिसावट पर्छ। वास्तवमा आत्मा पवित्र मुक्तिधामको निवासी हो, जहाँ शिव बाबा पनि निवास गर्नुहुन्छ। हाम्रो वास्तवमा निवास स्थान भनेको नै मुक्तिधाम, शान्तिधाम, हामी आत्माको घर हो, जहाँ स्वयं शिव बाबा पनि रहनुहुन्छ। अब शिव बाबा प्रजापिता ब्रह्मा एकलाई बाबा अर्कालाई दादा भनिन्छ। यो त तिमीले जानेका छौ, सबै मनुष्य मात्र शिव बाबाका सन्तान हुन्। सबै मनुष्य आत्माहरू निराकार पिता परमात्माको निराकार सन्तान हुन्। शिववंशी फेरि हुन्छन् ब्रह्मा कुमार ब्रह्मा कुमारी। शिव बाबा र दादा सँगसँगै हुनुहुन्छ। शिव बाबा यिनमा विराजमान हुनुहुन्छ, हामीलाई ब्राह्मण बनाएर राजयोग सिकाउनुहुन्छ, मनुष्यलाई देवता बनाउन। हामी मनुष्य आत्माहरूलाई देवता बनाउने लक्ष्य राखेर शिव बाबा विराजमान हुनुहुन्छ ब्रह्मा बाबामा, र हामी ब्राह्मणहरूलाई राजयोग सिकाउनुहुन्छ। देवताहरू रहन्छन् सत्ययुगमा। देवताहरूलाई पतित पावन ज्ञानका सागर भनिँदैन, उनलाई बाबा पनि भनिँदैन। कहिले पनि देवताहरूलाई बाबा भन्ने शब्द दिइँदैन, मात्रै शिव बाबालाई नै बाबा भनिन्छ। देवताहरूको मात्रै नाम लिएर पुकार्ने गर्छन्। बाबा भन्नुहुन्छ अब तिमी विष्णुपुरीको मालिक बनिरहेका छौ। विष्णुका दुई रूप लक्ष्मी नारायण हुन्, यो मनुष्यले जानेका छैनन्। जसले भक्ति गर्छन् उनीहरूका दुई पिता अवश्य पनि हुन्छन्। सत्ययुगमा एक पिता मात्र हुन्छन्। त्यहाँ यस्तो भनिँदैन हे परमपिता परमात्मा दुःखहर्ता सुखकर्ता आउनुहोस्। बाबा भन्नुहुन्छ कि सत्ययुगी दुनियाँमा सुख शान्ति सम्पन्नता भएको कारणले गर्दा त्यहाँ बाबालाई हामी याद गर्दैनौँ, भगवानलाई पुकार्ने गरिँदैन। त्यहाँ कहिले पनि यस्तो भनिँदैन कि हे परमपिता परमात्मा दुःखहर्ता सुखकर्ता आउनुहोस् भनेर। त्यहाँ त देवी देवताहरूको राज्य थियो। उनीहरूले कहिल्यै हे परमपिता मुक्तिदाता भन्दैनन्। त्यहाँ कोही पतित दुखी हुँदैनन्, जसकारण पतित पावनलाई बोलाउन परोस्। बाबा भन्नुहुन्छ तिमीले जानेका छौ, यहाँ आजभन्दा 5000 वर्ष पहिला देवी देवताहरूको राज्य थियो। पछि फेरि 1250 वर्षपछि हुन्छ राम सीताको राज्य। बाबाले सिद्ध गरेर बताउनुहुन्छ
सत्ययुग त्रेतामा तिमीले 21 जन्म लियो। ब्राह्मण, देवता, क्षत्रिय सबै यहाँ नै बन्छन्। ब्राह्मण, देवता र क्षत्रिय यी 3 वर्ण अनुसार बाबा भन्नुहुन्छ हामीले 21 जन्म लिएको हौँ। त अहिलेकै समयमा यहाँ नै हरेक आत्मा ब्राह्मण, देवता र क्षत्रिय बन्दैछौँ। बाबा आएर पुरानो दुनियाँलाई नयाँ बनाउनुहुन्छ, कायाकल्प गर्नुहुन्छ। यसरी परिवर्तन बाबा आएर गर्नुहुन्छ। कायाकल्पतरु बनाउनुहुन्छ, अमर बनाउनुहुन्छ। तिमी बच्चाहरूलाई बाबा आएर अमरलोकको मालिक बनाउनुहुन्छ। बाबा आएर हामी बच्चाहरूलाई नयाँ दुनियाँ अमरलोकको मालिक अहिले बनाउँदै हुनुहुन्छ। जब विश्व अमरलोक थियो तब देवताहरूको राज्य थियो। सिडी झर्दै झर्दै मृत्युलोकका मालिक बनेका छौ। भन्छन् नि हाम्रो देश, त्यसैले प्रजा पनि मालिक भए नि। तिमीले पनि भन्छौ मेरो देश। हामी मालिक थियौँ तर नर्कवासी। बाबा भन्नुहुन्छ दुनियाँमा कलियुगी संसारमा अवश्य पनि मेरो देश, मेरो संसार भनेर भनिन्छ, तर मालिक त थियौँ तर नर्कवासीको। देवी देवताहरूले भन्छन् हामी स्वर्गवासी हौँ। तिमी पनि स्वर्गवासी थियौ, फेरि 84 जन्म भोगेर नर्कवासी बन्यौ। यहाँ भारतमा नै शिव बाबाले जन्म लिनुहुन्छ। एक पवित्र भारत खण्डमा नै बाबा आएर अवतरित हुनुहुन्छ। बाबा इस धरामा आएर हामी आत्मालाई पवित्र बनाउनुहुन्छ। शिवरात्रि र शिव जयन्ती गायन गरिन्छ। कृष्ण जयन्ती पनि मनाउँछन्। उनको त बेला पनि बताउँछन्। फलानु समयमा माताको गर्भबाट जन्म भयो। सत्ययुगमा जन्म त अवश्य माताको गर्भबाट नै हुन्छ। कृष्ण जयन्ती हुन्छ सत्ययुग नयाँ दुनियाँमा। फेरि पुनर्जन्ममा आउँछन्। सबैभन्दा सुरुवातमा सर्वोत्तम पुरुषोत्तम जन्म भनिन्छ कृष्णको भने अवश्य पनि सत्ययुगको त्यो सुरुवातको समयमा हुन्छ नयाँ दुनियाँमा। फेरि बिस्तारै बिस्तारै अनेक जन्म फेरि लिँदै आउँछन्। बाबा भन्नुहुन्छ बाबाले केवल एकको कुरा गर्नुहुन्न। कृष्णपुरी सो विष्णुपुरी। राजाहरू झरेपछि सारा राजवंश झर्छ। त्यसमा राजा रानी प्रजा सबै आउँछन्। जब चन्द्रवंशीको राज्य सुरु हुन्छ अनि सूर्यवंशीको राज्य पुरा हुन्छ, ट्रान्सफर भएर चन्द्रवंशीलाई मिल्छ, फेरि वैश्यवंशीलाई मिल्छ। यसरी बाबाले बेहद ड्रामाको विस्तृत रूपमा हामी बच्चाहरूलाई जानकारी दिनुहुन्छ, ज्ञान दिनुहुन्छ कि कसरी चक्र अगाडि बढ्दै जान्छ, चक्र घुम्ने क्रम हुन्छ। यसरी सूर्यवंशीबाट बिस्तारै चन्द्रवंशी कसरी आउँछ भने चन्द्रवंशीबाट फेरि वैश्यवंशीमा कसरी राज्य प्राप्ति हुन्छ। बाबा भन्नुहुन्छ अब तिमीले बुझेका छौ हामी ब्राह्मण कुलका चोटी हौँ। चोटीभन्दा माथि हुनुहुन्छ बाबा। हामी पहिला ब्राह्मण थियौँ, फेरि शूद्र अथवा पाउ बन्यौँ। कहाँ पाउ कहाँ चोटी। बाबाले पाउबाट अब हामी बच्चाहरूलाई चोटीमा लाँदै हुनुहुन्छ, अर्थात् शूद्रबाट बाबाले हामीलाई ब्राह्मण बनाउनु भएको छ। पाउबाट एकदमै चोटी बन्छौ। पहिला शिव बाबा, फेरि हुन्छ चोटी। बाबाले तिमीलाई ब्राह्मण बनाउनुहुन्छ। अब तिमीले शिव बाबालाई बाबा बाबा भन्छौ। यस हिसाबले नाति नातिना भयो। तिमीले जानेका छौ हामी सबै ब्रह्माका सन्तान हौँ, ब्राह्मण ब्राह्मणी। एक बाबाका हामी सबै बच्चाहरू हौँ। एक शिव बाबाको हामी सम्पूर्ण आत्माहरू सन्तान अर्थात् बच्चाहरू भयौँ। भाइ बहिनीले कहिल्यै विकारी काम गर्न सक्दैनन्। सबै बच्चाहरूले भन्छन् बाबा यतिका सबै झुटा कहाँ हुन सक्छन् र।
सबैका बाबा त उही निराकार शिव र साकार प्रजापिता ब्रह्मा हुनुहुन्छ। एक बाबाका बच्चाहरू भाइ बहिनी भए। यसरी सम्पूर्ण आत्माहरूको पिता परमात्मा हुनुहुन्छ भने हरेक आत्माले भक्तिमा पनि परमात्मालाई पिताको रूपमा मान्ने गर्छन्, बाबा भनेर मान्ने गर्छन् भने यतिका मनुष्य आत्माले झुटो त बोलेको होइन। त एकै पिता परमात्माको सन्तान हामी आपसमा भाइ भाइ अथवा भाइ बहिनी भयौँ। बाबा भन्नुहुन्छ एक बाबाका बच्चाहरू भाइ बहिनी भए। तिमी पवित्र अवश्य पनि बन्नु छ। स्त्री पुरुष पवित्र कसरी बन्ने, त्यसैले यो युक्ति ड्रामामा निश्चित छ। यहाँ केवल ब्रह्मा कुमार कुमारी छौ, कुनै शूद्र कुमार कुमारी छैनौ। बाबा हामीलाई हर पल यो याद दिलाउनुहुन्छ कि बच्चे तिमी आत्मा शूद्र हैनौ, ब्राह्मण हौ, ब्रह्म कुमार कुमारी हो, न कि शूद्र कुमार कुमारी। ती हुन् पतित शूद्र तुच्छ बुद्धि, किनकि बाबालाई चिनेका छैनन्। दुनियाँमा त छन् शूद्र समान आत्माहरू, तुच्छ बुद्धिकाहरू। कारण बाबा बताउनुहुन्छ कि स्वयं पवित्र ताले भरिपूर्ण पतित पावन पिता परमात्मालाई जानेका छैनन्, चिनेका छैनन्। भन्छन् हे परम पिता, ठिक छ, उहाँको कर्तव्य के हो? नाम रूप देश काल बताउन्, उहाँको जीवनी बताउन्। पिता परमात्मालाई भक्तिमा पनि याद गर्छन्, तर बाबा भन्नुहुन्छ अवश्य उहाँको बारेमा बताउन सकुन्, उहाँको कर्तव्य के हो। भगवान भनेर त याद गर्छन्, तर उहाँको नाम रूप देश काल के हो, जीवनी के हो, त्यो बताऊ। बाबा भन्नुहुन्छ यदि जानेका छैनन् भने नास्तिक ठहरे। यदि भगवानलाई मान्छन् तर जान्दैनन् भने बाबा भन्नुहुन्छ उनीहरू पनि नास्तिक समान हुन्। रचयिता र रचनाको आदिमध्ये अन्त्यलाई जानेका छैनन्, त्यो हो नै पतित दुनियाँ। सत्ययुगलाई पावन दुनियाँ, कलयुगलाई पतित दुनियाँ भनिन्छ। यस समयमा बिल्कुलै तमो प्रधान छन्, यसलाई रौरव नर्क भनिन्छ। यो दुनियाँ बाबा भन्नुहुन्छ अहिले त बिल्कुलै तमो प्रधान छ। हरेक आत्मा यहाँ तमो प्रधान छन्। कुनै न कुनै विकार अवश्य धेरैभन्दा धेरै छ भने बाबा भन्नुहुन्छ यसलाई नै भनिन्छ रौरव नर्क। यसका पनि स्टेजहरू हुन्छन्। द्वापरदेखि नर्क बन्न सुरु हुन्छ, फेरि वृद्धि हुँदै जान्छ। भक्ति पनि पहिला सतो प्रधान अव्यभिचारी थियो, फेरि सतो रजो तमो हुन्छ। भक्ति पनि सबैभन्दा सुरुवातमा सतो प्रधान भक्ति थियो। उच्चभन्दा उच्च स्थितिमा हरेक भक्त आत्माहरू भक्ति गर्ने गर्थे। अव्यभिचारी भक्ति भनिन्छ। एकको नै यादमा रहेर भक्ति गर्ने गरिन्थ्यो भने बिस्तारै बिस्तारै भक्ति पनि सतो प्रधानबाट सतो रजो तमोमा गिर्न थाल्यो। बाबा भन्नुहुन्छ तिमीले देखेका छौ होला कि जहाँ तीनवटा मार्ग मिल्छन् त्यसलाई त्रिबाटो भन्छन्। त्यहाँ बीचमा तेल धूप बत्ती आदि चढाउँछन्, ढोग्छन्। अब कहाँ शिव बाबाको पूजा, कहाँ त्रिबाटोको पूजा। यसरी हामीले देख्ने गर्थ्यौँ भक्तिमा पनि केसरी जहाँ तीन बाटोहरू मिल्न जान्छ बीचमा गएर त्यहाँ पूजा आजा गर्ने गरिन्छ भने बाबा भन्नुहुन्छ यसलाई भनिन्छ तमो प्रधान भक्ति। कहाँ सतो प्रधान भक्ति एक शिव बाबाको भने कहाँ त्रिबाटोको। यसरी तमो प्रधान भक्तिको बारेमा बाबा बताउनुहुन्छ। पानीको पनि पूजा गर्छन्, पतित पावनी गङ्गा भनेर धेरै गाउँछन्। अब पतित पावन को? पतित पावन वास्तवमा को हुनुहुन्छ त? अहिले हामीलाई यो ज्ञान मिलेको छ। पानीको गङ्गा कसरी पतित पावनी हुन सक्छ? त्यो त पानी हो नि, पतित पावन त बाबा हुनुहुन्छ। शिव जयन्ती पनि यहाँ हुन्छ, त्यसैले अवश्य भारत खण्डमा नै आएको हुनुपर्छ।
पतितहरूलाई पावन देवता बनाउन। ब्रह्मा तनमा आएर मनुष्यहरूलाई देवता बनाउनुहुन्छ। यहाँ तिमी आउँछौ नै पतितबाट पावन बन्नको लागि। जस्तै तिम्रा 2 हात छन् त्यसै गरी उनीहरूका पनि 2 हात हुन्छन्। यसरी बाबा भन्नुहुन्छ कि जसरी मनुष्य आत्मा हाम्रो अहिलेको समयमा 2 हात छ भने त्यस्तै देवी देवताहरूको पनि 2 हात नै हुन्छ। 4, 8 हात भएको कुनै मनुष्य हुँदैन। यो अलङ्कार दिएको हो, मात्रै त्यो त चिन्ह दिएको हो। त्यसमा कुनै न कुनै ज्ञानको रहस्य अवश्य पनि भरिएको थियो। भक्तिको हरेक चित्रहरूमा पनि चतुर्भुज देखाएका छन् प्रवृत्ति मार्ग देखाउनको लागि। विष्णुपुरी लक्ष्मी नारायणको पुरीलाई भनिन्छ। वैष्णव शब्द पनि विष्णुबाट निस्किएको हो। देवताहरू वैष्णव थिए। वल्लभाचारी वैष्णव हुन्छन्, शाकाहारी, तर उनीहरू कुनै निर्विकारी त हुँदैनन्। बाबा भन्नुहुन्छ उनीहरूका ठुला हवेलीहरू हुन्छन्। वैष्णवको अर्थ नै जानेका छैनन्। विष्णुपुरीमा रहनेलाई वैष्णव भनिन्छ। दुनियाँमा अहिले पनि धेरै मनुष्य आत्माहरूले आफूलाई वैष्णव कहलाउँछन्। अवश्य उनीहरूले शाकाहारी खानपानलाई आफ्नो जीवनमा धारण गरेका छन्, तर बाबा भन्नुहुन्छ निर्विकारी त उनीहरू हुँदैनन्। त्यसैले वास्तवमा वैष्णव भन्नुको अर्थ जो विष्णुपुरीमा रहने देवी देवताहरू हुन्छन्। वैष्णव पवित्रलाई भनिन्छ। राधा कृष्णका अलग मन्दिर, लक्ष्मी नारायणका अलग मन्दिर बनाएका छन्। जानेकै छैनन् उनीहरूमा के फरक छ। राधा कृष्ण नै लक्ष्मी नारायण बन्छन् यो कसैलाई पनि थाहै छैन। बाबा भन्नुहुन्छ दुनियाँमा यो ज्ञान छैन कि वास्तवमा राधा कृष्ण नै लक्ष्मी नारायण हुन् भनेर। त्यो हो बचपनको रूप, त्यो हो ठुलो भइसकेपछिको रूप। लक्ष्मी नारायणको बचपनको चित्र कुनै छैन। लक्ष्मी नारायणलाई सत्ययुगमा, राधा कृष्णलाई द्वापरमा लगेका छन्। लक्ष्मी नारायण भनेर देखाइन्छ, तर सानो रूप उनीहरूको कस्तो हुन्छ, जन्म कस्तो हुन्छ, जन्मको स्थिति कस्तो हुन्छ, त्यो जयन्ती कहिले पनि मनाइँदैन लक्ष्मी नारायणको। तर बाबा भन्नुहुन्छ वास्तवमा उनीहरू नै सानोमा राधा कृष्ण हुन्, जसको फेरि भक्तिमा अलग्गै मन्दिर बनाइन्छ, अलग रूपमा पूजा गर्ने गर्छन्। भक्तिमा त सत्ययुगमा लक्ष्मी नारायणलाई लगेका छन् भने राधा कृष्णलाई फेरि द्वापरमा लगेका छन्। अहिले तिमीले रचयिता बाबा र रचनाको आदि मध्य अन्त्यलाई जानिसकेका छौ। बाबाले वृक्षको पनि रहस्य सम्झाउनुहुन्छ, ड्रामाको पनि रहस्य सम्झाउनुहुन्छ। वृक्षलाई हेरेपछि बुझ्छन् शङ्कराचार्य त कलियुगमा आउँछन्। सन्यासीहरूको डिनास्टी सत्ययुगमा त हुन सक्दैन। सबै भगवानका सन्तान हुन्, त्यसैले स्वर्गवासी हुनुपर्ने हो। स्वर्ग रचयिता परमपिता परमात्माको सन्तान हुनुको नाताले सम्पूर्ण आत्माहरू स्वर्गवासी त हुनुपर्ने हो, तर स्वर्गवासी त सबै हुँदैनन्, केवल देवताहरू नै हुन्छन्। अहिले तिमी ब्राह्मण वंशी बनेका छौ, फेरि देवता बन्छौ, पवित्र अवश्य बन्नु छ। जो आत्माले अहिलेको समयमा जब स्वयं परमात्मा यस धरामा उपस्थित हुनुहुन्छ, आउनुभएको छ, हामी आत्मालाई त्यो अलौकिक पारलौकिक पालना दिँदै हुनुहुन्छ। यो समयमा जब पुरुषार्थी बनेर सच्चा पुरुषार्थ गर्छ, ऊ आत्मा नै भोलिको दिनमा ब्राह्मणबाट देवता बन्न सक्छ र देवताहरू नै स्वर्गवासी बन्न सक्छन्, न अरू कोही पनि। बाबा हुनुहुन्छ पवित्र नबनिकन, पुरुषार्थ नगरिकन कोही पनि देवता बन्न सक्दैनन्। तिमीले जानेका छौ साना ठुला सबै ब्रह्मकुमार कुमारी हुन्। दुवैले भन्छन् हामी बाबा हजुरका बच्चा हौँ, ब्राह्मण हौँ। यहाँ हुनुहुन्छ बाप दादा आदिदेव ब्रह्मा
र शिव बाबा। तिमीले जानेका छौ हामी ब्रह्मा बाबा र शिव बाबाको सामुन्ने बसेका छौँ। बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने पतितबाट पावन बन्छौ। जति बाबाको यादमा रहन्छौँ त्यति आत्मा हामी पवित्र बन्दै जान्छौँ। हामीले वर्षा शिव बाबासँग लिन्छौँ। शिव बाबा हाम्रा बाबा पनि हुनुहुन्छ, पतित पावन पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ। अब यो हो सङ्गम युग, पतितबाट पावन बन्ने मेला। सङ्गम युग बेहदको मिलन मेलाको समय हो। बाबा भन्नुहुन्छ सङ्गमको अर्थ नै मिलन मनाउने समय। त्यसरी सङ्गम युग अर्थात् पतितबाट पावन बन्ने मेला हो। पतित पावनद्वारा नै पावन बन्छन्। सङ्गममा नदी र सागरको मेला हुन्छ। नदीहरूको मेला त हुँदैनन्। अहिले ज्ञान सागर र तिमी आत्माहरूको मेला लाग्छ। ज्ञान सागर पिता र साथसाथै हामी आत्माहरू ज्ञान गङ्गाहरूको साथमा, पिता परमात्मा ज्ञान सागरको साथमा अहिले मिलन मेला चलिरहेको छ। तिमी आएका छौ ज्ञान सागरको पासमा। तिमी ज्ञान गङ्गा ज्ञान सागरबाट निस्किएका हौ। तिमीले ज्ञान स्नान गराएर पावन बनाउँछौ, योग सिकाउँछौ। जसरी बाबाले आत्मालाई पवित्र बनाउनुहुन्छ त्यस्तै हामी आत्मा पनि ज्ञान गङ्गाहरू पनि ज्ञान स्नान गराउँछौँ, आत्माहरूलाई पावन बनाउँछौँ, योग सिकाउने गर्छौँ। बाबा भन्नुहुन्छ सागरको परिचय दिएर तिमीले यहाँ लिएर आएका छौ मेलामा। यस समयमा तिमी जब ब्राह्मण बन्छौ तिम्रा 3 बाबा हुनुहुन्छ। लौकिक पिता पनि छन् र प्रजापिता पनि छन्, फेरि शिव बाबा पनि हुनुहुन्छ। अहिले सङ्गम युगको समयमा हाम्रो साथमा 3 पिता हुनुहुन्छ। यसरी बाबा हुनुहुन्छ भक्ति मार्गमा 2 पिता हुन्छन्, सत्य युगमा 1 पिता हुन्छन्। ज्ञान मार्गमा 3 पिता भने भक्ति मार्गमा 2 पिता अर्थात् लौकिक पिता र परम पिता परमात्मालाई भक्तिमा याद गर्ने गर्छन्। यसरी 2 पिता हुन्छन् भने सत्य युगमा त मात्रै आफ्नो लौकिक पिता हुन्छ। पारलौकिक पितालाई पनि त्यहाँ हामी बिर्सिदिन्छौँ किनकि त्यहाँ सुख धेरै हुन्छ। यो बुझ्नुपर्ने कुरा हो। अहिले तिम्रो आत्माले भन्छ मेरो त एक शिव बाबा, दोस्रो न कोही। मित्र सम्बन्धी आदि हुँदा हुँदै पनि भन्छन् मेरो त एक शिव बाबा हुनुहुन्छ। उहाँको यादद्वारा नै पतितबाट पावन बन्नु छ। आत्माले जान्दछ उहाँ हाम्रो बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। अहिले हाम्रो आत्माले यो जानेको छ कि हाम्रो बेहदको पिता परमात्मा स्वयं शिव बाबा हुनुहुन्छ भने बेहदको टिचर पनि हुनुहुन्छ, साथसाथै परम सद्गुरु पनि हुनुहुन्छ। हामी आत्मालाई बाबा लिन आउनु भएको छ। ब्रह्मातनमा प्रवेश गरेर पावन बनाउनुहुन्छ। तिमीलाई लिएर जानको लागि बाबा आउनु भएको छ। बाबा यस धरामा आउनु भएको छ नै हामी आत्माहरूलाई लिएर जानको लागि, पवित्र बनाएर। तिमीहरू सबैलाई मृत्यु दिन आएको छु। सबै आत्माहरूले मुक्ति जीवन मुक्ति चाहन्छन् भने अवश्य बाबा हामी बच्चाहरूलाई लिन आउनु भएको छ, मृत्यु दिन आउनु भएको छ। त्यसैले नै भनिन्छ शिव बाबालाई कालको पनि काल महाकाल। नरकवासीबाट स्वर्गवासी बन्नको लागि अवश्य मर्नु पर्छ नि। तिम्रो यस देहलाई खत्तम गराएर बाँकी आत्माहरूलाई लिएर जान्छु। बाबा भन्नुहुन्छ तिमीलाई जीवन दान दिन्छु। यो महाभारत लडाईँ हो नि, सबैको विनाश हुन्छ, नत्र कसरी लिएर जाउँ? विनाश नभइकन, शरीर विनाश नभइकन आत्मालाई कसरी बाबा लिएर जानुहुन्छ? त्यसैले बाबा हुनुहुन्छ विनाश अवश्य निश्चित छ। आत्माहरूलाई पवित्र बनाएर घर लैजान्छु। त्यो त शान्ति धाम हो। सत्ययुग आउँछ, त्यसैले कलयुग अवश्य विनाश हुन्छ।
यसको लागि महाभारत लडाईँ प्रसिद्ध छ। लडाईँ हुन्छ पनि यही सङ्गममा नै, जबकि तिमी मनुष्यबाट देवता बन्छौ। यही कलयुगको अन्त्य र सतयुगको सुरुवात, सङ्गमको समयमा नै विनाश हुनु छ। बाबा भन्नुहुन्छ जबकि हामी आत्मा अहिलेको समयमा मनुष्यबाट देवता बनिरहेका छौँ। अच्छा, मिठे मिठे सिक्लिँदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार। 1 नम्बरमा बाबा भन्नुहुन्छ ज्ञान सागरमा ज्ञान स्नान गरेर स्वयंलाई पावन बनाउनु छ। मित्र सम्बन्धीहरूको साथमा रहेर पनि बुद्धिमा रहोस्, मेरो त एक शिव बाबा, दोस्रो न कोही। धारणा 1 मा आज बाबा भन्नुहुन्छ कि ज्ञान सागर बाबाको साथमा ज्ञान स्नान गरेर स्वयं आत्मालाई पावन पवित्र बनाउनु छ। मित्र सम्बन्धीहरूको साथमा रहेर पनि आफ्नो घर गृहस्थ व्यवहारलाई सम्हाल्दै पनि यो बुद्धिमा रहोस् कि मेरो त एक शिव बाबा, दोस्रो न कोही। धारणा 2 मा विष्णुपुरीमा जानको लागि पक्का वैष्णव अर्थात् पवित्र बन्नु छ। जीवन सधैँ नर्कबाट मरेर बुद्धियोग स्वर्गमा लगाउनु छ। धारणा 2 मा बाबा हामीलाई भन्नुहुन्छ कि विष्णुपुरी अर्थात् नयाँ दुनियाँ सत्युगी दुनियाँमा जानको लागि पक्का वैष्णव अर्थात् पवित्र बन्नु छ। विष्णु समान पवित्र अर्थात् लक्ष्मी नारायण देवी देवताहरू समान जति हामी पवित्र बन्दै जान्छौँ त्यति नै हामी नयाँ दुनियाँमा जान सक्छौँ। जीवन सधैँ नर्कबाट मरेर बुद्धियोग स्वर्गमा लगाउनु छ। यो जीवन सदा सधैँ यही नर्कमा रहँदै पनि बुद्धिलाई स्वर्गतर्फ लानु छ, अर्थात् नयाँ दुनियाँको नै यादमा रहनु छ। वरदान बाबा आज हामीलाई दिनुहुन्छ धर्म र कर्म दुवैको सन्तुलन ठिक राख्ने दिव्य वा श्रेष्ठ बुद्धिवान भव। धर्म र कर्म दुवैको सन्तुलन ठिक राख्ने दिव्य वा श्रेष्ठ बुद्धिवान भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ कर्म गर्दा धर्म अर्थात् धारणा पनि सम्पूर्ण होस्। धर्म र कर्म दुवैको सन्तुलन ठिक हुनाले प्रभाव बढ्छ। यस्तो होइन जब कर्म समाप्त हुन्छ अनि धारणा स्मृतिमा आओस्। बुद्धिमा दुवै कुराहरूको सन्तुलन ठिक भयो भने भनिन्छ श्रेष्ठ वा दिव्य बुद्धिवान। नत्र साधारण बुद्धि, कर्म पनि साधारण, धारणा पनि साधारण हुन्छ। त्यसैले साधारणतामा समानता बनाउनु छैन, श्रेष्ठतामा समानता होस्। जसरी तिम्रो श्रेष्ठ कर्म छ त्यस्तै धारणा पनि श्रेष्ठ हुनुपर्छ। यसरी बाबा हामीलाई वरदानमा विशेष श्रेष्ठ बुद्धिवानको वरदान दिँदै, दिव्य बुद्धिवानको वरदान दिँदै भन्नुहुन्छ कि हरेक कर्म गर्नुभन्दा अगाडि धारणाको स्मृति राखेर कर्म गर्नु छ। यस्तो होइन कि आफ्नो कर्म समाप्त भइसकेपछि अनि धारणा याद आओस्। हरेक कर्म गर्दा त्यहाँ दिव्यता हुनु जरुरी छ, किनकि हामी देवता समान बन्दैछौँ भने त्यो दिव्यता अहिलेदेखि नै हामीले आफ्नो जीवनमा धारण गर्नु छ, त्यो कर्मबाट झल्काउनु छ। त्यसैले बाबा भन्नुहुन्छ यसरी हामी आत्मा साधारणतामा समानता नबनेर श्रेष्ठतामा समानता आफूमा ल्याउनु छ। जसरी हामी आत्माको श्रेष्ठ कर्म छ त्यस्तै धारणामा पनि हामी श्रेष्ठ बन्नु छ। स्लोगनमा बाबा भन्नुहुन्छ आफ्नो मन बुद्धिलाई अनुभवको सिटमा सेट गरिदियो भने कहिल्यै अपसेट हुँदैनौ। आफ्नो मन बुद्धिलाई अनुभवको सिटमा सेट गरिदियो भने कहिल्यै
अपसेट हुँदैनौँ। यसरी बाबा हामी बच्चाहरूलाई अनुभवको सिटमा सेट हुनको लागि बताउनुहुन्छ। मन बुद्धिलाई जति हामी अनुभवको सिटमा सेट गर्छौँ, अर्थात् जति हामी अनुभवी बन्दै जान्छौँ भने त्यसअनुसार कहिल्यै पनि हामीले कुनै समयमा समयबाट परिस्थितिबाट धोका खानु पर्दैन र कहिले पनि अपसेट हुनु पर्दैन। ओम शान्ति। भगवान तुम्हारा ज्ञान सिमर कर मन बेहद हर्षाता है। आनंद मगन आत्म पंछी, आनंद मगन आत्म पंछी अंबर में कहीं खो जाता है। भगवान तुम्हारा ज्ञान सिमर कर अब तक न पढ़ा न लिखा गया है किताबों में। भगवान पढ़ाएंगे सम्मुख, सोचा ना देखा ख्वाबों शब्दों में कहा नहीं जाता है। भगवान तुम्हारा ज्ञान सिमर कर सागर की लहर लहराती है, मुरली की मीठी तानों में। ये इंद्रधनुष के रंगों से भरती है उमंगे प्राण